श्री तीन जङ्गबहादुर राणाका 42 पत्नीको नामावली। जङ्गबहादुर कुँवर राणा नेपालका प्रधानमन्त्री तथा प्रथम श्री तीन महाराज थिए। कुत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डार खाल पर्व पश्चात राजसंसा भन्दा शक्तिशाली भए। बाल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्बत 1874 असार 7 गते मामागढ थापाथली काठमाडौँमा भएको थियो। काजीका छोरा भएकाले उनको बाल्यकाल सुख सहलमै बित्यो। उनको परिवार प्रधानमन्त्री भीमसेन थापाको सम्बन्धी पर्थ्यो। नेपाल दरबारमा भीमसेन थापाको पतन भएसँगै बाल नरसिंहको जागिर खोसियो र परिवारको बिचल्ली भयो। सुरुका दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको अदम्य साहस वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भयो। बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एक तन्त्री शासन चलाए। उनका विवाहित र ल्याइते गरेर 42 पत्नीहरू भएको पाइन्छ। साथै प्रशस्त अघोषित पत्नीहरू तालिमे सुसारे नर्तकी र रखोटीहरू थिए। उनका लागि नेपाल तथा भारतबाट विभिन्न तरुणी केटीहरू खोजेर ल्याउने प्रशस्त मानिसहरू खटाइएका थिए। लाउरा बेल सन् 1829 1894 बाँचेकी बेलायतकी एक सुन्दरी हुन्। उनी सुरुमा डब्लिनका घरानियाहरूको लागि वेश्यावृत्ति गर्ने गर्दथिन्। पछि लन्डनमा गई हाइड पार्क वरिपरि दुईवटा सेता घोडाले तान्ने बगी चलाउन थालिन् र धनाढ्यहरूलाई मनोरञ्जन दिन थालिन्। जब उनी 21 वर्षकी थिइन् तब नेपालका राणा प्रधानमन्त्री बेलायत भ्रमण जाँदा उनीसँग प्रेममा फँसे। भनिन्छ जम्मा 19 दिनको लन्डन र 3 महिनाको बेलायत बसाइमा उनका लागि मात्र जङ्गबहादुरले 2,50,000 पाउन्ड खर्च गरे। उनको 42 रानीहरूको बारेमा जानकारी यस प्रकार छ। 1. मुखियानी प्रसाद लक्ष्मी। सर्वप्रथम जङ्गबहादुरको मुखियानी प्रसादसँग बालविवाह भयो। मुखियानी प्रसाद काजी प्रसाद सिंह बस्नेतकी अविवाहित तर्फकी छोरी हुन्। मुखियानी प्रसादको विवाह जङ्गबहादुरसँग विक्रम सम्बत 1885 वैशाख तदनुसार सन् 1828 मे 1 तारिकका दिन भएको हो। यिनी तर्फबाट जङ्गको सर्वप्रथम छोरा भीमजङ कुँवरको जन्म भएको हो। मुखियानी प्रसाद लक्ष्मीको मृत्यु विक्रम सम्बत 1892 मङ्सिर पुस तदनुसार सन् 1835 डिसेम्बरमा भएको हो। 2. जेठी महारानी नन्दकुमारी। जङ्गले यिनलाई विवाह गरिल्याउँदा नन्दकुमारी मुखियानी थिइन्। जङ्ग प्रधानमन्त्री भएपछि रानी भइन्। त्यसपछि प्रधानमन्त्री जङ्ग श्री तीन महाराज भएपछि यिनी महारानी भइन्। नन्दकुमारी काजी सनक सिंह थापाकी बहिनी हुन्। नन्दकुमारीलाई जङ्गले विक्रम सम्बत 1896 मार्ग तदनुसार सन् 1839 डिसेम्बरमा विवाह गरी ल्याएका हुन्। नन्दकुमारीबाट जङ्गकी प्रथम पुत्री बदनकुमारी देवी मगर्नी मैया जन्मेकी हुन्। पछि जङ्ग प्रधानमन्त्री भएपछि छोरा जगत जङ्ग जन्मे। त्यसपछि अर्का छोरा जित जङ्ग जन्मेपछि मात्र कान्छी छोरी ताराकुमारी देवी जन्मिन्। नन्दकुमारीको विक्रम सम्बत 1919 तदनुसार सन् 1862 नोभेम्बर 5 तारिकका दिन हैजा रोगबाट मृत्यु भयो। 3. पुतली महारानी। विक्रम सम्बत 1899 असोज तदनुसार सन् 1841 कप्तान जङ्गबहादुर श्रीपाद महाराजनिराज राजेन्द्रको अङ्गरक्षक हुँदा राजदरबारकी सुसारे पुतली नानीसँग कप्तान जङ्गबहादुरको सम्पर्क भयो। भण्डार खाल पर्वपछि राजपरिवारहरू भारत वाराणसीतर्फ भएपछि प्रधानमन्त्री जङ्गले पुतली नानीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो थापाथली दरबारमा ल्याई पुतली नानीको पद दिए। विक्रम सम्बत 1908 छोरा बबर जङ्गको जन्म भयो। जङ्गबहादुर श्री तीन महाराज भएपछि यिनलाई महारानी पद दिए। पुतली श्री तीन जङ्गको मृत्यु भएको 3 दिनपछि यानी विक्रम सम्बत 1933 फागुन 16 गते तदनुसार सन् 1877 फेब्रुअरी 28 तारिक श्री तीन जङ्गको शिरपोस टोपी र खराउ काखमा लिई सती भइन्। पुतलीलाई जनरल पद्मजङ्गले दागबत्ती दिए। 4. गङ्गा महारानी। गङ्गा महारानी भारतकी राजकन्या हुन्। विक्रम सम्बत 1914 तदनुसार सन् 1858 भारतमा घटेको गदर दमन गरी श्री तीन जङ्गबहादुर राणा बनारस आइपुगेपछि त्यही गङ्गा राजकुमारीसँग विवाह गरी गङ्गा महारानी पद समेत दिए। यिनी तर्फबाट जङ्गका सन्तान भए नभएको थाहा भएन। तर यिनको मृत्यु विक्रम सम्बत 1921 तदनुसार सन् 1864 भएको हो। 5. माहिली रानी।
माइली रानी विवाहिता हुन्। यिनी कसकी छोरी हुन् र माइली रानी तर्फबाट सन्तान भए नभएको जानकारी हुन सकेको छैन। तर यिनको मृत्यु भने विक्रम सम्वत 1906 तदनुसार सन् 1848 भएको हो। छ माहिली कान्छी रानी एकुमारी। एकुमारी पनि विवाहिता रानी हुन्। एकुमारी युद्धरञ्जन शाहीकी छोरी हुन्। एकुमारी तर्फबाट सन्तान भए नभएको र यिनको जन्म मृत्युको बारेमा केही जानकारी हुन सकेको छैन। सात साइली रानी। साइली रानी विवाहिता हुन्। साइली रानीका बाबु छेत्री हुन्। यिनी तर्फबाट पनि सन्तान भए नभएको थाहा भएन। तर यिनको मृत्यु भने विक्रम सम्वत 1909 तदनुसार सन् 1852 भएको हो। आठ साइली महारानी भक्त कुमारी देवी। भक्त कुमारी देवीलाई पनि जङ्गले विवाह नै गरेका हुन्। भक्त कुमारी देवी अति बल विष्टकी छोरी हुन्। यिनी तर्फबाट सन्तान भए नभएको र साथै यिनको जन्म मृत्युको विषयमा जानकारी हुन सकेको छैन। नौ श्री तीन बडा महारानी हिरण्य गर्भदेवी मैया महारानी। श्री तीन जङ्गबहादुर राणाले मैया महारानीलाई मात्र श्री तीन बडा महारानीको पद दिए। मैया महारानी चौतारिया कर्णेल प्राण शाहकी छोरी र चौतारिया फतेजङ शाहकी सहोदर बहिनी हुन्। जङ्गले विक्रम सम्वत 1910 माघ तदनुसार सन् 1854 जनवरीमा हिरण्य गर्भदेवीसँग विवाह गरी मैया महारानीको पद दिए। यिनी तर्फबाट जङ्गकी सर्वप्रथम जेठी छोरी ललित राज्यश्वरी देवीको जन्म भयो। त्यसपछि कान्छी छोरी विष्णु देवीश्वरी देवी बाकी कान्छी मैया जन्मिन्। यिनी मैया महारानी श्री तीन जङ्गको मृत्युको तीन दिनपछि विक्रम सम्वत 1933 फागुन 16 गते तदनुसार सन् 1877 फेब्रुअरी 18 तारिकका दिन साँझ श्री तीन जङ्गको लासको शिर काखमाली सती भइन्। मैया महारानीलाई जनरल पद्मजङले दागबत्ती दिए। दस महारानी हेमकुमारी देवी अन्तरी महारानी। हेमकुमारी देवीलाई पनि जङ्गले विवाह नै गरी ल्याएका हुन्। हेमकुमारी देवी कर्णेल त्रिविक्रम सिंह थापा काजी मामाकी छोरी हुन्। हेमकुमारी देवी तर्फबाट जङ्गकी एकमात्र छोरी रुद्रकुमारी देवी जन्मिन्। हेमकुमारी देवीको विक्रम सम्वत 1918 कार्तिक 10 गते रोज 3 तदनुसार सन् 1861 सुत्केरी अवस्थामा मृत्यु भयो। एघार महारानी विष्णुकुमारी देवी। विष्णुकुमारी देवीलाई जङ्गबहादुर राणाले विवाह गरी ल्याए। यिनी तर्फबाट जङ्गका छोरा पद्मजङ जन्मेका हुन्। यिनको जन्म र मृत्यु जानकारी भएको छैन। बाह्र यज्ञकुमारी देवी नौली महारानी। यज्ञकुमारी देवी जङ्गकी विवाहिता पत्नी हुन्। यज्ञकुमारी देवी चौतारिया कप्तान वीरबहादुर शाहकी छोरी हुन्। यिनी तर्फबाट सन्तान भए नभएको थाहा भएन। तर यिनको मृत्यु विक्रम सम्वत 1914 तदनुसार 1923 भएको हो। तेह्र काहिली महारानी। जङ्गले काहिली महारानीलाई पनि विवाह गरी ल्याए। काहिली महारानी छेत्रीकी छोरी हुन्। तर यिनी तर्फबाट सन्तान भए नभएको थाहा भएन। काहिली महारानीको मृत्यु भने विक्रम सम्वत 1923 भएको हो। चौध अर्की काहिली महारानी सिद्धि गजेन्द्र लक्ष्मी। सिद्धि गजेन्द्र लक्ष्मी काजी प्रसाद सिंह बस्नेतकी विवाहिता पत्नीतर्फकी छोरी हुन्। साथै जङ्गबहादुरकी साली पनि हुन्। प्रसाद लक्ष्मीको मृत्युपछि जङ्गले साली गजेन्द्र लक्ष्मीसँग विवाह गर्न ससुरा काजी प्रसाद सिंह बस्नेतसँग माग्दा ससुराले जङ्गबहादुरलाई धिक्कारी लाङ्छना समेत लगाएको थियो। प्रसाद सिंहले बस्नेत छोरी सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुरलाई नदी अरूसँगै विवाह गरिदिए। पछि जङ्गबहादुर आफू शक्तिशाली प्रधानमन्त्री भएपछि ससुरा काजी प्रसाद सिंह बस्नेतले आफूलाई धिक्कारी लाक्षणा समेत लगाएको स्मरण गरी एक दिन जङ्ग हात्ती चढी सिद्धि गजेन्द्र लक्ष्मीको घरको झ्यालबाट घरभित्र पसी निजको लोग्नेलाई घरको थाममा बाँधिदिए। जङ्गबहादुर घरभित्र पसेको चाल पाई सिद्धि गजेन्द्र लक्ष्मी सुकुलभित्र बेरी लुकी बसिन्। तर जङ्गबहादुरले सो थाहा पाई सुकुलभित्रबाट साली सिद्धि गजेन्द्र लक्ष्मीलाई समाथि तानी आफ्नो थापाथली दरबारभित्र आएपछि जङ्गबहादुरले तत्कालीन कानुन बमोजिम जारलाई जारी समेत तिरे। यिनी तर्फबाट सर्वप्रथम जङ्गबहादुरकी छोरी खड्ककुमारी देवी छिरबिरे मैया जन्मिन्। त्यसपछि छोरा रणवीर जङ्ग गोरे जर्नेल। यिनी सिद्धि गजेन्द्र लक्ष्मीको जन्म र मृत्यु कहिले भयो जानकारी हुन सकेको छैन। पन्ध्र कान्छी महारानी। कान्छी महारानी पनि चौतारिया कप्तान वीरबहादुर शाहकी छोरी नै हुन्। यिनलाई जङ्गबहादुरले विवाह गरी ल्याए। तर यिन तर्फबाट सन्तान भए नभएको थाहा भएन। कान्छी महारानीको मृत्यु विक्रम सम्वत 1919 तदनुसार सन् 1862 भएको हो। सोह्र राम्री महारानी। राम्री महारानी विवाहिता होइनन्।
यिनी कसकी छोरी हुन् थाहा भएन। राम्री महारानीबाट जङ्गबहादुरका जेठा छोरा नरजङ्गको जन्म भयो। राम्री महारानी जङ्गबहादुरको मृत्युपछि पत्थरघट्टामा सती हुन जान्थिन्, तर पेटमा बच्चा वीरजङ्ग भएकाले मैया महारानीले सती जानबाट रोकिन्। राम्री महारानीको जन्म र मृत्यु कहिले भयो थाहा हुन सकेको छैन। 17 गोरखपुरे महारानी। गोरखपुरे महारानी भारत बिथुर कानपुर स्टेटकी राजकन्या हुन्। गोरखपुरे महारानीलाई जङ्गबहादुरले भगाएका हुन्। गोरखपुरे महारानी तर्फबाट जङ्गबहादुरको सन्तान भए नभएको र साथै जन्म र मृत्यु समेतको ज्ञान हुन सकेको छैन। 18 मीना महारानी डाकचोके महारानी। मीना महारानी विवाहिता होइनन्। मीना महारानी कसकी छोरी हुन् सो पनि थाहा हुन सकेको छैन। मीना महारानी तर्फबाट सर्वप्रथम छोरीको जन्म भयो, त्यसपछि छोरा डम्बरजङ्ग कुँवर राणाको जन्म भयो। मीना महारानीकी छोरीको विवाह काजी दिल्ली सिंह बस्नेतका छोरा कप्तान पद्मकेशर बस्नेतसँग भएको हो। मीना महारानीकी छोरी आफ्नै कान्छी पुपु रनोदीपेश्वरी कालिका देवीकी सौता हुनु पुगिन्, यानि यिनकी छोरीको विवाह आफ्नै फुपासँग सम्पन्न भयो। मीना महारानी डाकचोके महारानीको मृत्यु विक्रम सम्वत 1945 तदनुसार सन् 1888 भएको हो। 19 सानी महारानी। सानी महारानी प्रधानमन्त्री जनरल माधवर सिंह थापाको घरकी केटी हुन्। यिनको बाबुको नाम मैहर मान हो। सानी महारानी विवाहिता होइनन्। सानी महारानी तर्फबाट सन्तान भए नभएको र जन्म र मृत्युको पनि जानकारी भएन। 20 मिश्री महारानी। मिश्री महारानी विवाहिता होइनन्। माइत डोटी हो। मिश्री महारानीको सन्तान भएनन्। जङ्गबहादुरको मृत्यु भएको 3 दिनपछि विक्रम सम्वत 1933 फागुन 16 गते तदनुसार 1877 फेब्रुअरी 28 तारिकको साँझ पूर्व तराई पत्थरघट्टामा जङ्गबहादुरको भोटो र सुरुवाली मिश्री महारानी सती भइन्। पद्मजङ्गले दागबत्ती दिए। 21 अन्तरी महारानी। अन्तरी महारानीलाई जङ्गबहादुरले विवाह नै गरिल्याएका हुन्। अन्तरी महारानीका बाबुको नाम थाहा भएन, तर यिनी छेत्रीकै छोरी हुन्। अन्तरी महारानीका सन्तान भए नभएको थाहा भएन, तर यिनको मृत्यु भने विक्रम सम्वत 1919 तदनुसार सन् 1862 भएको हो। 22 अन्तरी रानी। अन्तरी रानी विवाहिता होइनन्। अन्तरी रानीलाई जङ्गबहादुरले कन्याकुमारीकै अवस्थादेखि राखेका हुन्। अन्तरी रानी नयनसिंह खत्रीकी छोरी हुन्। अन्तरी रानीका सन्तान भए नभएको र यिनको जन्म तथा मृत्युको विषयमा जानकारी भएन। 23 जन्तरी रानी। जन्तरी रानी अविवाहिता हुन्। जन्तरी रानीलाई पनि जङ्गबहादुरले कन्याकुमारीकै अवस्थादेखि राखेका हुन्। जन्तरी रानीका बाबु पनि छेत्री हुन्, तर नाम थाहा भएन। जन्तरी रानीको मृत्यु विक्रम सम्वत 1920 तदनुसार सन् 1863 भएको हो। 24 रानी हिमकुमारी देवी। हिमकुमारी देवी पनि अविवाहिता हुन्। हिमकुमारी देवी कप्तान कोकलियाकी छोरी हुन्। हिमकुमारी देवी तर्फबाट जङ्गबहादुरले एकमात्र छोरी भइन्, जसको विवाह चौतरिया कर्णेल खड्गबहादुर शाहसँग भयो। हिमकुमारी देवीको जन्म र मृत्यु कहिले भयो थाहा भएन। 25 रानी हेमकुमारी देवी। हेमकुमारी देवी विवाहिता होइनन्। हेमकुमारीका बाबु उपाध्याय ब्राह्मण हुन्। हेमकुमारी तर्फबाट सन्तान भए नभएको थाहा भएन। यिनको मृत्यु विक्रम सम्वत 1928 तदनुसार सन् 1871 भएको हो। 26 आदिखोले रानी। आदिखोले विवाहिता हो। यिनका बाबुको नाम थाहा भएन, तर छेत्रीकै छोरी हुन्। यिनी तर्फबाट सन्तान भए नभएको र यिनको जन्म मरणको केही जानकारी भएको छैन। 27 दीपा रानी। दीपा पनि अविवाहिता हुन्। यिनका बाबुको नाम थाहा भएन, तर छेत्री हुन्। यिनी तर्फबाट जङ्गबहादुरका सन्तान भए नभएको र साथै यिनको जन्म र मरणको जानकारी भएको छैन। 28 नुरी रानी। नुरी अविवाहिता हुन्। नुरी कसकी छोरी हुन् र यिनीबाट सन्तान भए नभएको थाहा भएन। नुरीको मृत्यु विक्रम सम्वत 1906 तदनुसार सन् 1849 भएको हो। 29 भागी रानी। भागी विवाहिता होइनन्। यिनी कसकी छोरी हुन् र यिनी तर्फबाट सन्तान भए नभएको पनि थाहा भएन। जे होस्, यिनलाई जङ्गबहादुरले कन्याकुमारीमै भित्र्याएका हुन्। भागीको मृत्यु विक्रम सम्वत 1927 तदनुसार सन् 1870 भएको हो। 30 साहिली रानी। साहिली रानी विवाहिता होइनन्। साहिली रानी कसकी छोरी हुन् र यिनी तर्फबाट सन्तान भए नभएको थाहा भएन, तर यिनको मृत्यु भने विक्रम सम्वत 1903 तदनुसार सन् 1846 भएको हो। 31 श्यामा रानी। श्यामा अविवाहिता हुन्।
श्यामा कसकी छोरी हुन् थाहा भएको छैन। श्यामा तर्फबाट एकमात्र छोरा ललित जङको जन्म भएको हो। यिनको जन्म र मृत्युको विषय थाहा हुन सकेको छैन। 32 रानी राधादेवी। राधादेवी विवाहिता होइनन्। राधादेवीका बाबुको नाम थाहा भएन, तर कार्कीकी छोरी हुन्। राधादेवी तर्फबाट सन्तान भए नभएको र यिनको जन्म मृत्यु विषयमा थाहा हुन सकेको छैन। 33 रानी रनुकुमारी देवी। रनुकुमारी देवी पनि विवाहिता होइनन्। रनुकुमारी देवी तर भण्डारीकी छोरी हुन्। यिनी तर्फबाट पनि सन्तान भए नभएको र यिनको जन्म र मृत्युबारे थाहा भएन। 34 जीना रानी। जीना विवाहिता होइनन्। यिनका बाबुको नाम थाहा भएन। यिनी तर्फबाट सन्तान भए नभएको थाहा भएन, तर यिनी विक्रम सम्बत 1900 तदनुसार सन् 1843 जन्म भई विक्रम सम्बत 1980 तदनुसार सन् 1923 मृत्यु भएको हो। 35 सत्यभामा रानी। सत्यभामा पनि विवाहिता होइनन्। यिनी कसकी छोरी हुन् भन्ने र यिनी तर्फबाट जङ्गका सन्तान भए नभएको थाहा भएन। साथै यिनको मृत्यु कहिले भयो सो पनि थाहा हुन सकेको छैन। 36 रानी शुभकुमारी देवी। शुभकुमारी देवी विवाहिता होइनन्। यिनी कसकी छोरी हुन्? यिनी तर्फबाट जङ्गबहादुरका सन्तान भए नभएको र जन्म मृत्युका विषयमा समेत थाहा हुन सकेको छैन। 37 कालीरानी। कालीरानी अविवाहिता हुन्। यिनकी आमा स्वर्गीय जर्नल गगन सिंह भण्डारीकी सुसारे हुन्। यिनकी आमा बाबुको नाम थाहा भएन, यिनको जन्म मृत्यु पनि कहिले भयो थाहा हुन सकेको छैन। 38 जवानानी। जवानानी पनि विवाहिता होइनन्। यिनी कसकी छोरी हुन् र यिनी तर्फबाट सन्तान भए नभएको थाहा भएन। साथै यिनको जन्म र मरणको विषयमा पनि थाहा भएको छैन। 39 जोगमाया नानी। जोगमाया नानी अविवाहिता हुन्। जोगमाया नानी नेवारनी हुन्, तर बाबुको नाम थाहा छैन। साथै यिनी तर्फबाट जङ्गबहादुरका सन्तान भए नभएको थाहा भएन। यिनको मृत्यु विक्रम सम्बत 1917 तदनुसार सन् 1960 भएको हो। 40 महारूपा रानी। महारूपा पनि विवाहिता होइनन्, तर यिनी नरसाहकी छोरी हुन्। यिनीबाट सन्तान भए नभएको र यिनको जन्म र मरणको विषयमा थाहा हुन सकेको छैन। 41 मणिरानी। मणिरानी पनि विवाहिता होइनन्, आमा बाबु नेवार हुन्। बाबुको नाम थाहा भएन र आमाको नाम पूर्वा हो। यिनलाई जङ्गबहादुर राणाले जबरजस्ती ल्याएका हुन्। यिनी तर्फबाट सन्तान भए नभएको र यिनको जन्म मरणबारे जानकारी भएको छैन। 42 धाइनानी। धाइनानी पनि विवाहिता होइनन्, यिनी भोटिनी हुन्। यिनी कुनै मैया साहेबकी धाई हुन्। यिनका बाबु आमाको नाम थाहा भएन र सन्तान भए नभएको साथै जन्म मरणको जानकारी भएको छैन। धन्यवाद।